Hey guys, subscribe to my channel and press the bell icon to get all videos notification. एप्लिकेसन ओपन गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो इन्टरफेस खुल्छ र तपाईँले यसलाई एडको आइकनमा क्लिक गर्नुहोस् र यसमा रेसियो लिनुहोस् जुन फर्स्टमा रहेको छ र साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ मिडियामा जानुहोस् मिडियामा एकचोटि क्लिक गर्नुहोस् र त्यसबाट कुनै ब्याकग्राउन्ड सेलेक्ट गर्नुहोस् जस्तै कि म यो ब्ल्याक ब्याकग्राउन्ड सेलेक्ट गरिदिन्छु र यसलाई साइज पनि बढाइदिन्छु र तपाईहरुले यसमा के गर्नुस् भने साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ कलरको आइकन छ सिम्पली तपाई त्यसमा गएर ग्रीन चुज गर्नुहोस् र तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड पनि ग्रीनमा आइसकेको छ। अब तपाईहरुले के गर्नुस् भने साथीहरु तपाईले लेयरमा गएर मिडियामा जानुहोस् मिडियामा गएपछि साथीहरु जुन तपाईले युट्युबको होम पेजलाई स्क्रिनशट गरेर राख्नु भएको थियो त्यसलाई ओपन गर्नुहोस् र साथीहरु अब फेरि तपाईहरुले लेयरमा गएर मिडियामा जानुहोस् र त्यसबाट एन्ड्रोइड फ्रेम छ त्यसलाई ओपन गर्नुहोस्। यदि तपाईको मोबाइलमा एन्ड्रोइड फ्रेम छैन भने तपाईले मेरो डिस्क्रिप्सन बक्समा चेक गरेर त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरु यसमा साइज पनि मिलाइदिनुहोस् र साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो यसमा फिट भइसकेको छ। अब तपाईहरुले के गर्नुस् भने साथीहरु आफ्नो मोबाइलमा लेयरमा जानुहोस् र मिडियामा जानुहोस् तपाईले यसमा ग्रीन स्क्रिन हिन्ट तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईको मोबाइलमा यो छैन भने मेरो डिस्क्रिप्सन बक्समा जानुहोस् र त्यहाँबाट तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले यसमा क्रोमा कीमा गएर यसलाई इनेबल गरिदिनुहोस् र साथीहरु तपाईले यसलाई साइज मिलाइदिनुहोस् सिम्पली म यहाँ साइज मिलाइदिन्छु र साथीहरु हाम्रो एकदम फिट भइसकेको छ ग्रीन स्क्रिन हेन्ड। यदि तपाईहरुलाई यो धर्का देखिरहनु छ यदि तपाईहरुले यो धर्कालाई हटाउन चाहनुहुन्छ भने सिम्पली तपाई क्रोमा कीमा गएर डिटेल कर्व छ सिम्पली तपाई डिटेल कर्वमा क्लिक गर्नुहोस् र यसलाई कर्सर तानेर लास्ट अप्सनमा क्लिक गर्नुहोस् र तपाईले देख्न सक्नुहुन्छ जुन लाइन थियो त्यो हटिसकेको छ। अब तपाईहरुले के गर्नुस् भने साथीहरु तपाईहरुले जुन तपाईले स्क्रिनशट गरेर ओपन गर्नु थियो त्यसलाई डिलिट गरिदिनुहोस् र साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो ग्रीन स्क्रिन इफेक्ट कम्प्लिट भइसकेको छ। स्क्रिनशटले के गर्छ भने साथीहरु यसमा फिट जुन हेन्ड हुन्छ त्यसलाई फिट राख्नमा एकदम मद्दत गर्दछ त्यही भएर त्यसमा स्क्रिनशट राखिएको। अब साथीहरु तपाईले देख्न सक्नुहुन्छ हाम्रो एकदम ग्रीन स्क्रिन इफेक्ट कम्प्लिट भइसकेको छ र साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइलमा ग्रीन स्क्रिन इफेक्ट गराउन सक्नुहुन्छ। साथीहरु तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनुहोस् शेयर गरिदिनुहोस् र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।